ल हिजो लगको गरेको थियौँ, आज हामी एन्टी लगको गर्छौँ, एन्टी लग पनि गर्छौँ, लग पनि म एकपल्ट रिपिट गर्दैछु। बुकको चाहिँ एक्जाम्पलको बुकको एक्सर्साइज म गर्दैछु है त। लग टेबल अगाडि राखेको छौ है तिमीहरूले? हो सर। ल नम्बर 1 मा हेरौँ है त। ए नम्बरमा सर दिएको एक्जाममा छ, लग टेबल दिन्छ है हामीलाई? तिम्रो आफैले लाने हो। आफैले लाने? लग टेबल ग्राफ भनेको तिम्रो आफैले लाने हो कि। ए लग टेबल किन्न पाइन्छ? लग टेबल किन्न पाइन्छ है। अस्मिता पब्लिकेसनले निकालेको छ, अरू पनि पब्लिकेसनको पनि छ लग टेबल है। ए एक्जाममा पनि लान पाइन्छ हो सर? लग लान बुकै लान पाइन्छ। पाइन्छ कि प्रिम्याथ बुकै लान पाइन्छ? यो प्रिम्याथ बुकमा भएको लगाइदिउँ यो टेबल क्या। त्यो नलगा, त्यो च्यात्नुभन्दा बरु किन न 5 रुपियाँ त लिन्छ नि। ए हस्, स्टार्ट गरेँ ल। लग 26.5 हेरौँ। लग 26.5 को क्यारेक्टरिस्टिक्स र म्यान्टिसा निकाल भनेको छ। द क्यारेक्टरिस्टिक्सलाई मैले सीले डिनोट गरेँ। सी इक्वल्स टु कति होला क्यारेक्टरिस्टिक्स? 1 क्यारेक्टरिस्टिक्स 1। म्यान्टिसा हेरौँ। 26 को 5 मा मात्र हेर्नु पर्यो। 4232 4232। अब यसमा हामीलाई भ्यालु निकाल भनेको छैन, तर इनकेस भ्यालु निकाल भनेको भए यसको भ्यालु कति हुन्थ्यो? लग 26.5 भने कति हुन्छ त? 1.4232 हुन्थ्यो है। बुझ्छौ? यो ए नम्बरको भयो। त्यसै गरी बी नम्बरमा हेरौँ। बी नम्बरमा हाम्रो क्वेसन छ लग 4.123 छ। ल यसको क्यारेक्टरिस्टिक्स पहिला हेरौँ। कति होला क्यारेक्टरिस्टिक्स? 0 एकदम ठिक। हेरौँ है, पोइन्ट भन्दा अगाडि एउटा मात्रै नम्बर छ, त्यही भएर यसको क्यारेक्टरिस्टिक्स 0। म्यान्टिसाको लागि 41 को 2 को 3 मा हेर्ने। खोइ भनौँ। 6149 प्लस 3 भने कति आयो? 6149 प्लस 3 चाहिँ 52 हो। 6152 भन्दा यसको भ्यालु कति हुने भयो? लग 4.123 भनेको 0.6152 यति हो। हो सर। र सी नम्बर सी मा हेरौँ। लग 732 छ। लग 732 छ। उसो भए पोइन्ट त छैन, के गर्ने त? अब पोइन्ट छैन भने पोइन्टको पछाडि हामी नम्बरको पछाडि हामी पोइन्ट राखेर यसरी 0 लेख्न सक्छौँ नि त होइन? 0.0 लेख्न सक्छौँ नि त। उसो भयो क्यारेक्टरिस्टिक्स कति भयो? 2। म्यान्टिसाको लागि कतिमा हेर्नु पर्यो? 73 को 2 मा हेरौँ। 73 को 2 मा कति छ हेरौँ। 8645। यसै गरी नम्बर डी मा हेरौँ। नम्बर डी गर्न सक्छौ? म नम्बर डी छोडिदिएँ मैले, नम्बर ई मा गएँ ल। लग 0.936। लग 0.936 क्यारेक्टरिस्टिक्स 1 बार 1 बार। म्यान्टिसा 9713 भ्यालु 1 बार 1 बार 0.9713। यो 0 मा कन्फ्युज भए। हेरौँ है, पोइन्ट भन्दा अगाडि कतिवटा 0 छ? पोइन्ट भन्दा अगाडि कतिवटा 0 छ? एउटा 0 छ, त्यही भएर यसको क्यारेक्टरिस्टिक्स 1 बार भएको है। यदि यहाँ लग 0.09136 भएको भए पोइन्ट भन्दा अगाडि नम्बर छैन नि त, 0 छ नि त। 0
पोइन्टभन्दा अगाडि नम्बर छैन 0 छ भने नम्बर अफ 0 काउन्ट गर्ने हो। दायाँ बायाँ नम्बर अफ 0 कति छ है त्यो काउन्ट गर्ने हो भन्दाखेरि यसको क्यारेक्टरिस्टिक्स कति हुन्छ त 2 बार हुन्छ कि यसरी है। लग अर्को एउटा सोधेँ मैले उसो भए 000.093 यसको क्यारेक्टरिस्टिक्स कति होला 4 बार 2 बार 2 बार है याद गरौँ एकैछिन है तिमीले याद गर्ने पोइन्टभन्दा अगाडि जतिसुकै 0 होस् एउटा मात्रै 0 काउन्ट हुन्छ है याद गर्ने ल यो एउटै मात्रै 0 काउन्ट हुन्छ यो त्यही भएर जेनरली तिमीलाई यसरी चाहिँ सोध्दैन है मैले झुकाएको मात्रै तिमीलाई यो भनेको कति बार हुने भयो 2 बार हुने भयो ठीक छ सर पछाडि चाहिँ जति नै काउन्ट गर्नु मिल्छ पछाडि चाहिँ जति छ त्यो सबै काउन्ट गरे जस्तो 0.00000 यस्तो छ भने 931 यस्तो छ भने यसको क्यारेक्टरिस्टिक्स कति हुन्छ त यो अगाडि एउटा भयो दुईटा 3 4 5 6 भन्दाखेरि 6 बार क्यारेक्टरिस्टिक्स बुझ्छौ हेर न खास मैले भन्न खोजेको चाहिँ 0.56 छ भने यो भनेको त 0.56 त हो नि हैन र पोइन्टभन्दा अगाडि जतिसुकै 0 जस्तो न एउटा मात्रै 0 हो नि त त्यो त हैन तर तिमीलाई ल यस्तो सोध्यो क्वेसन 1100.07 यसको क्यारेक्टरिस्टिक्स कति हो 3 3 होला सर 3 एकदम ठीक कि 3 बार हो 3 3 हो सर 3 हो किनभने पोइन्टभन्दा अगाडि त नम्बर अफ डिजिट कतिवटा छ 4 वटा डिजिट छ नि त हैन 4 वटा डिजिट भएछ क्यारेक्टरिस्टिक्स 4 - 1 गर्दा 3 आउँछ ठीक छ है यसै गरी म नम्बर एफ हैन म नम्बर जी नै गर्दैछु डाइरेक्ट जी गर्दैछु जी मा 0 भएकोमा त्यो एम चाहिँ झिकाल्न आउँदैन भनेको कि सर एम झिकाल्न आउँदैन भनेको हजुर सर ल ल जी नम्बरबाटै म गरिदिन्छु गर्नु, सर? 0 पोइन्ट ल जी नम्बरबाटै गरिदिन्छु ल म 0 पोइन्ट कतिवटा 0 छ 3टा 0 चाहिँ पछाडि 1 2 3 6 5 3 ल हेरौँ यसको क्यारेक्टरिस्टिक्स पहिला भने कति हुने भयो 4 बार है अब म्यान्टिसाको लागि के गर्ने भन्दाखेरि चाहिँ नम्बर जहाँबाट स्टार्ट हुन्छ त्यहाँबाट हेर्ने हो नि त 0 लाई हेर्दै नहेर्ने के लगमा अब भन्दाखेरि 65 को 3 मा हेर्ने यो 65 को 3 मा कति आउँछ हेर्ने है यो अगाडिको 0 लाई त हामीले 4 बार लेखिसकेका छौँ अब 65 को 3 मा हेरौँ 8149 8149 भन्दाखेरि यसको भ्यालु भनेको चाहिँ कति आउँछ त लग 0.000653 यसको भ्यालु भनेको 4 बार 0.8149 तर तिमीहरूले क्यालकुलेटरबाट डाइरेक्ट नै यो थिच्यो भने 4 बार 0.8149 आउँदैन है अब क्यालकुलेटरबाट दिने भ्यालु भनेको चाहिँ कसरी आउँछ भन्दाखेरि -4 + 0.8149 गरेर यसलाई सल्भ गर्दा जति एन्सर आउँछ नि त्यति भ्यालु चाहिँ क्यालकुलेटरले दिने हो क्या है यो पछि फेरि म सिकाउँछु तिमीहरूलाई पछि है क्यालकुलेटरबाट दिने र यसमा दिने चाहिँ के फरक हुन्छ भन्ने कुरा भयो हैन बुझ्याछौ है अनि अर्को भनेको मैले सिम्प्लिफाई पनि अलिकति मैले अस्ति सिकाएको थिएँ ल अहिले बुकको पनि हेरौँ न ल नम्बर 3 को ए मा 4.628 प्लस 1 बार 0.021 यो सल्भ गर्न सक्छ होला कति आउँछ यो 3.64 4.628 प्लस यो भने कति हुन्छ -1 प्लस 0.21 हेरौँ है यस्तो आयो भने ब्र्याकेट नै युज गरौँ अनि पछि एक स्टेप पछि चाहिँ तिमीहरूले ब्र्याकेट ओपन गरेर डाइरेक्ट क्यालकुलेटरबाट सल्भ गर्न सक्छौ के मिस्टेक भयो यहाँ यो मिस्टेक भयो नि माइनस साइन होइन यो मिस्टेक भयो नि यो मैले मिस्टेक गरेँ म फेरि लेखिदिन्छु ल यो इक्वल्स टु 4.628 प्लस -1 प्लस 0.0 छुट्यो क्या
4.628 minus 1 plus 0.021 ल हेरौँ त क्यालकुलेटरबाट सल्भ गरेर कति आयो 3.649. 3.649 649. ल यति एन्सर आयो यसै गरी नम्बर बीमा हेरौँ नम्बर बीमा क्वेसन छ 2 बार point 6723 minus 3.8802 equals to यो मैले तिमीलाई क्लास 11 मा इकोनोमिक्समा नि अलिअलि सिकाएको थिएँ यो है अब जो जो अनलाइनमा आएको थियो त्यो बेला उनीहरूलाई थाहा होला हेरौँ ल यसमा हेर त 2 बार छ ब्र्याकेट नै युज गरौँ बारलाई अब तिमीले यो यसमा कन्भर्ट गर्नुपर्ने ब्र्याकेट नै युज गरौँ ताकि अरूमा हाम्रो साइन मिस्टेक हुँदैन -2 plus 0.6723 हो minus 3.8802 so equals to the direct name bracket खोलौं 0.6723 minus 3.8802 ल डाइरेक्ट क्यालकुलेटरबाट सल्भ गरेर कति आउँदो रहेछ minus 5.2079 minus 5.2079 2079 अब हेरौँ है अब हाम्रो एन्सर भनेको इन्टिग्रल पार्टमा कहिले पनि नेगेटिभ हुनु हुँदैन याद गर्ने ल इन्टिग्रल पार्ट भनेको हाम्रो के हो पोइन्ट भन्दा अगाडिमा कहिले पनि नेगेटिभमा छोड्नु हुँदैन यस्तो नेगेटिभमा आयो भने हामीले बारमा कन्भर्ट गर्नुपर्छ है यो चाहिँ याद गर्ने तिमीहरूले है यो लोगारिथम च्याप्टरमा यदि नेगेटिभमा एन्सर आयो भने त्यसलाई बारमा कन्भर्ट गर्नुपर्छ र बारमा कन्भर्ट गर्नको लागि यो इन्टिग्रल पार्टमा जुन नम्बर छ नि त्यो भन्दा एक स्टेप अगाडिको नम्बर लिएर चाहिँ सबट्र्याक्ट गरिदिने सबट्र्याक्ट र एड गरिदिने जस्तै -5 छ हो 5 भन्दा एक स्टेप अगाडिको नम्बर भनेको 6 हो नि त हैन उसो भए यसलाई सल्भ गर्दाखेरि के गर्ने त -6 + 6 हेर्नु है हामीले -6 र +6 थपेको मात्रै हो यो -5.2079 एज इट इज छँदैछ बुझ्छौ अब के गर्ने भन्दा चाहिँ यो -6 लाई केही पनि नगरौँ यो -6 लाई एज इट इज राखौँ यो दुईटालाई मात्रै सल्भ गरौँ ठीक छ -6 प्लस हेर त 6 - 2079 भने के हो 6 - 5.2079 भने कति हुन्छ हेर त 0.7921 0.791 इक्वल्स टु अब हेरौँ अब -6 प्लस 0.7921 छ नि त हेरौँ त यो यसलाई हामीले यसमा 5 bar.2079 भनेको भए यसलाई हामीले चाहिँ बारमा कन्भर्ट गर्न सक्दैनौँ किन भन्दा यसलाई बारमा कन्भर्ट गर्ने 5 भनेको नेगेटिभ यो भनेको पोजिटिभ जस्तो देखिन्छ नि त है इन्टिग्रल पार्ट नेगेटिभ अनि डेसिमल पार्ट चाहिँ पोजिटिभ जस्तो देखिन्छ तर हाम्रो यहाँ के छ अगाडि नै माइनस छ अगाडि नै माइनसको मिनिङ के हो त इन्टिग्रल पार्ट पनि नेगेटिभ हो डेसिमल पार्ट पनि नेगेटिभ नै हो नि त है तर बारमा लेख्दाखेरि त हाम्रो इन्टिग्रल पार्ट नेगेटिभ अनि डेसिमल पार्ट पोजिटिभ हो नि त त्यही भएर यसलाई यसरी लेख्न मिल्दैन है त्यही भएर यसलाई म यसमा अब हामीले बारको टर्ममा लेख्न मिल्यो नि त हेर त इन्टिग्रल पार्ट नेगेटिभमा छ डेसिमल पार्ट सबै पोजिटिभमा छ उसो भए यसलाई के गर्न मिल्ने भयो त 6 bar.7921 गरेर लेख्न पाइने भयो बुझ्छौ बुझ्छौ यो बुझिन्छ सर ल अर्को क्वेसन है क्वेसन नम्बर सी गरौँ है त तिम्रो आफैले ट्राई गर्छौ हेरौँ त नम्बर सी 1 bar.427 एकैछिन है ल नम्बर सी फेरि कहाँ गयो नम्बर सी आयो 1 bar point यो 1 है यो मैले मेटेँ यसलाई 1 bar. 4277 = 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 1
4270 प्लस कति छ 2 बार 0.6049 ल ट्राई गर ल आफैले गरौँ 4.0319 हो ल एकपल्ट हेरौँ है त यसलाई नाउ इक्वल्स टु यो भनेको -1 प्लस 0.4270 यसलाई ब्र्याकेट नै युज गरौँ ताकि हाम्रो कुनै साइन मिस्टेक नहोस् प्लस -2 प्लस 0.6049 ल यहाँ 2 छुट्यो सो इक्वल्स टु -1 प्लस 0.4270 -2 प्लस 0.6049 यसलाई डाइरेक्ट क्याल्कुलेटरबाट सल्भ गर कति आउँछ -1.9681 माइनस -1.9681 -1 point कति भन्यो 9681 9681 अब यसलाई बारमा कन्भर्ट गर्नु पर्यो नि त हेर न यसमा डेसिमल पार्टलाई हामीले पोजिटिभ बनाउन खोजेको डेसिमल पार्टलाई पोजिटिभ बनाउनको लागि 1 अब यहाँ त हाम्रो इन्टिग्रल पार्टमा -1 छ नि त हैन यो -1 भन्दा एक स्टेप अगाडिको नम्बर भनेको 2 हो नि त त्यही भएर -2 प्लस 2 -1.9681 सो इक्वल्स टु यसलाई के पनि नगरौँ यो दुईवटालाई मात्रै सल्भ गरौँ अगाडिको -2 लाई के पनि नगरौँ है -2 एज इट इज प्लस अब यो 2 -1.9681 लाई सल्भ गर्यो भने पोजिटिभ आउँछ डेसिमल पार्ट पोजिटिभ हुन्छ हेर त कति आउँछ 0.0319 0.0391 0.319 उसो भयो यो भने कति हुने भयो 2 बार 0.0319 मिली आन्सर Yes, sir. ल सबै यसरी नै गर्ने हो बाँकी के छ तिम्रो आफै गर्छु कि सबै मैले गरिदिउँ त ल के पनि बोलेन यो त यसको मिनिङ सकिन्छ, तिम्रो आफै गर्न सक्छौ हैन अब म एन्टी लक टेबल हेर्न सिकाउँदै छु मल्टिप्लाईमा के गर्ने मल्टिप्लाई नै राखिरहने हो कि मल्टिप्लाई गर्ने हो मल्टिप्लिकेसनमा ल हेरौँ नम्बर डी कुन नम्बरमा भन त नम्बर एफ हो कि ई नम्बर F गरौँ न सर F ल हुन्छ ऋषिका हुन्छ सर ल एफ गरेँ ल 1/3 टाइम्स 1 बार 0.0583 छ है अब यसमा त्यही गरौँ इक्वल्स टु 1/3 इन्टु -1 प्लस 0.8583 छ 1/3 इन्टु यो दुईटालाई सल्भ गर नि त ल क्याल्कुलेटरबाट यो दुईटालाई सल्भ गरेर त कति आउँछ -0.417 417 यति मात्रै हो -0.417 हो अब हो हेरौँ सर। -0.417 डिभाइडेड बाइ 3 गरौँ न कति त्यो आउँदो रहेछ 0.0583 हो कि 0.583 मात्र हो ओहो मिस्टेक भएछ है त्यहाँ 0.0583 हो नि यहाँ 0 एउटा छुट्टी छ यहाँ 0 एउटा छुट्टी छ म साइडमा गरिदिन्छु ल यसलाई मैले काट्दिएँ म साइडमा गर्दैछु इक्वल्स टु 1/3 इन्टु -1 प्लस 0.0583 हेरौँ है मेरो जस्तो मिस्टेक होला तिमीहरूको त्यहाँ अगाडिको 0 ले झुकियो छ है 1/3 इन्टु हेर त यसलाई सल्भ गर माइनस कति आउँछ 0.9417 9417 0.9417 सो अब यसमा के गरौँ त -0.9417 डिभाइडेड बाइ 3 गरौँ क्याल्कुलेटरबाट गरेर त कति आउँछ -0.3139 -0.3139 फेरि एकचोटि भन त 3139 हो 3139 हजुर ल 39
अब हेरौँ यसमा त हाम्रो डेसिमल पार्ट त नेगेटिभमा आयो अब डेसिमल पार्टलाई पोजिटिभ बनाउनलाई के गर्नु पर्यो त -1 + 1 एकदम ठिक -1 + 1 -0.3139 इक्वल्स टु अब यो दुईटालाई सल्भ गरौँ कति आउँछ 0.6861 6861 उसो भए यसको भ्यालु भने कति हुन्छ भयो 1/.6861 मिल्यो बुझ्यो है मल्टिप्लिकेसन डिभाइड जस्तो भने यसो नै गर्ने ल हामीले जे होस् लास्टमा डेसिमल पार्टलाई चाहिँ पोजिटिभ बनाउनु पर्छ कि है अब म एन्टिलग टेबल हेर्न सिकाउँदैछु है अनि त्यसपछि हामी सोल्युसन पनि गरौँला ल एन्टिलग ल अब एन्टिलग नम्बर 1 नै बनाउँ त ल एन्टिलग 1.2345 छ हेर है अब एन्टिलगको लागि लग टेबल हेर्ने होइन है एन्टिलग टेबल नै हेर्नुपर्छ धेरैको मिस्टेक हुन्छ कि एन्टिलग हतारमा एन्टिलग लिँदाखेरि लग टेबल नै लिएर हुन्छ है त्यही भएर एन्टिलग हो कि कुन हो त्यो चाहिँ हेर्ने है अब यसको भ्यालु निकाल्दाखेरि के गर्ने भन्दाखेरि चाहिँ एन्टिलग टेबलमा चाहिँ हामीले पोइन्टभन्दा पछाडिको नम्बरबाट मात्रै हेर्ने लग टेबलमा चाहिँ नम्बर जहाँबाट स्टार्ट हुन्छ त्यहाँबाट हेर्ने तर एन्टिलग टेबलमा चाहिँ डेसिमल पार्टलाई मात्रै हेर्छौँ हामी भनेको पोइन्टभन्दा पछाडिको नम्बरलाई मात्रै हेर्छौँ पोइन्टभन्दा पछाडिको नम्बर भनेको 0.2345 छ नि त होइन उसो भए 0.23 को 4 को 5 मा हेर त कति आउँदो रहेछ भ्यालु हेर त एन्टिलग टेबल हेर एन्टिलग टेबल तिमीहरूको टेबलमा हेर त तिमीलाई यसरी देख्छौ 0.00 0.01 0.02 यसरी गर्दै 0.23 अनि हाम्रो यहाँ यता छ 0 1 2 3 4 5 6 7 8 9 छ हो अनि मिन डिफरेन्स चाहिँ हिजो जस्तै भयो है 1 2 3 4 5 6 7 8 9 भन्ने छ है अब 0.23 को पहिला सुरुमा कहाँ हेर्नु पर्यो 4 मा हेर्नु पर्यो 0.23 को 4 मा कति छ 1714 छ अब 0.23 को 4 को अब 5 मा हेर्नु पर्यो मिन डिफरेन्स 5 मा हेरौँ मिन डिफरेन्स 5 मा है मिन डिफरेन्स 5 मा कति छ 2 छ उसो हिजो गरेको जस्तो यो र यो दुईटा एड गरौँ 1714 र 2 एड गरौँ कति हुन्छ 1716 उसो भए 1716 ठिक छ एन्टिलगमा बार छ कि छैन यहाँ बार छैन म यसलाई एन्टिलग पोजिटिभ भन्छु ल यदि यहाँ बार भएको भए म यसलाई एन्टिलग नेगेटिभ भन्छु बार भएन यसरी बार भएन भने म एन्टिलग पोजिटिभ भन्छु ल अब एन्टिलग पोजिटिभमा के गर्ने भन्दाखेरि यो जुन इन्टेग्रल पार्टमा नम्बर छ नि त्यो नम्बर +1 गर्ने र त्यतिवटा नम्बर पछाडि पोइन्ट राखिदिने हेरौँ है हाम्रो एन्टिलग इन्टेग्रल पार्टमा कति छ 1 छ नि त उसो यो 1 + 1 गरौँ 1 + 1 भनेपछि कति हुन्छ 2 हुन्छ उसो भए दुईवटा नम्बर पछाडि पोइन्ट राखिदिने भन्दाखेरि हाम्रो यहाँ एउटा नम्बर दुईटा नम्बर पछाडि यसरी पोइन्ट राखिदिने भन्दाखेरि यसको भ्यालु भने कति हुने भयो त 17.16 बुझ्छौ सर त्यो पोइन्ट राख्दाखेरि अगाडिबाट काउन्ट गर्ने हो नम्बर अगाडिबाट काउन्ट गर्ने सो जहिले पनि +1 गर्ने हो त्यहाँ -1 गरे जस्तै अनि लगमा चाहिँ -1 गरे जस्तै यसमा चाहिँ सधैँ +1 गर्ने एन्टिलगमा है ल म अर्को क्वेसन दिन्छु ट्राई गरौँ है जस्तै एन्टिलग ल 2.2345 नै हेरौँ न अब यसमा के हेर्नु पर्यो 0.23 को 4 को 5 मा हेर्दाखेरि के आउँछ त त्यही आउँछ त 1716 नै आउँछ नि त हैन अब हेरौँ यो केसमा अब कति हुने भयो 2 + कति गर्नु पर्यो 1 गर्नु पर्यो इक्वल्स कति आउँछ त 3 आउँछ नि त 3 उसो कतिवटा नम्बर पछाडि पोइन्ट राख्नु पर्यो त तीनटा नम्बर पछाडि पोइन्ट राख्नु पर्यो यसरी बुझ्छौ नम्बर 3 मा हेरौँ एन्टिलग 0.2345 छ
हामीले एन्टिलग टेबल हेर्दाखेरि त के आउँछ त हाम्रो यहाँ 1716 नै आउँछ नि त है। अब कतिवटा नम्बर पछाडि पोइन्ट राख्ने त 0 + एउटा 1 नम्बर = एउटा। 1 एउटा नम्बर पछाडि के राख्नु पर्यो पोइन्ट राख्नु पर्यो यसरी बुझ्या छौ। अब Yes, यसको sir. Yes, sir. एन्टिलग 6.2345 आयो हामीलाई थाहा छ यसको कति आउँछ 1716 नै आउँछ नि त हो। अब 6 + 1 गरेपछि कति आउँछ 7 आउँछ 7. तर यहाँ त जम्मा 4 वटा नम्बर छ हामीलाई त 7 वटा नम्बर पछाडि पोइन्ट राख भनिरहेछ 7 वटा नम्बर त छैन। अब के गर्ने त अब 7 वटा नम्बर बोल्न के गर्ने त 0 थप्ने अगाडि 0 0 थप्ने अगाडि होइन पछाडि यसरी 0 अनि 0 पछाडि थप्ने 0.0 हेर त 7 वटा नम्बर पछाडि हामीले पोइन्ट राखिदिउँ बुझ्छौ। यो भयो एन्टिलग पोजिटिभको लागि गर्यौँ। यसै गरी एन्टिलग नेगेटिभ हेरौँ त एकचोटि ल नम्बर 5 एन्टिलग 1/.2345 अब यसमा पनि हेर्दाखेरि पोइन्ट पछाडिकै नम्बरलाई मात्रै हेर्छौँ हामी डेसिमल पार्टलाई मात्रै हेर्छौँ एन्टिलगमा। अब यसको भ्यालु निकाल्दाखेरि कति आउँछ 1716 नै आउँछ नि त है। यो त एन्टिलग नेगेटिभ हो होइन एन्टिलग नेगेटिभ होइन त यो हो सर हो 1 सर। bar। एन्टिलग नेगेटिभ हो। उसो भए के गर्नु पर्यो भन्दाखेरि यहाँ त 1 बार छ। अब 1 बार छ भने हामीले के गर्छौँ त जतिवटा बार छ नि जति बार छ त्यतिवटा नै 0 पोइन्ट लेखिदिने कि है। जस्तै 1 बार छ भने 0 पोइन्ट एउटा मात्रै 0। त्यसै गरी नम्बर 6 ल एन्टिलग 3/.2345 भएको भए हाम्रो कति आउँथ्यो 1716 नै आउँथ्यो। अब 3 बार छ उसो भए हाम्रो यहाँ टोटल 0 कतिवटा हुनु पर्यो 3टा 0 हुनु पर्यो। पोइन्टभन्दा अगाडि एउटा पोइन्टभन्दा पछाडि 2टा 0.00 बुझ्छौ। बुझेँ सर। कोही कन्फ्युज छ भने सोधिहालौँ। यो नेगेटिभमा चाहिँ सुरुमै 0 पोइन्ट लेख्ने अनि त्यसपछि लेखिदिने होइन सर एकदम जतिवटा छ ठिक, त्यतिवटा हो, नम्बर। हो, एकदम ठिक। हस्। जस्तै लग एन्टिलग 4/.2345 भएको भए सुरुमै 4 वटा 0 राख्नु त 0 पोइन्ट एउटा भयो 0 0 0 3टा भयो। 23 को 4 को 5 भनेको 1716 क्लियर छ। बुझ्छौ कि बुझ्दैनौ बुझ्छ सर। ल अब म अर्कोमा गएँ। अब क्वेसन नम्बर 4 गर्न सक्छ होला। क्वेसन नम्बर 4 गर्नु अगाडि म प्रपर्टिज एउटा लेखाउँदैछु प्रपर्टिज अफ लोगारिथम है। प्रपर्टिज अफ लोगारिथम मलाई जति चाहिन्छ त्यतिवटा मात्र म लेख्दैछु। नम्बर 1 लग m टाइम्स n लग m इन्टु n भयो भने यसलाई खोल्दाखेरि लग m प्लस लग n लेख्न मिल्छ। नम्बर 2 लग m बाई n को फर्ममा भयो भने डिभाइडको फर्ममा भयो भने लग के लेख्न मिल्छ लग m माइनस लग n लेख्न सक्छौँ हामी। लग m माइनस लग n लेख्न मिल्छ। त्यसै गरी पावरको फर्ममा भयो भने फर इक्जाम्पल लग m को पावर n भयो भने के लेख्न मिल्छ n लग m लेख्न मिल्छ। बुझ्छौ। ल यति फर्मुला भयो भने हामी गर्न सक्छौँ। अब हेरौँ नम्बर 4 को ए मा हेरौँ त ल। नम्बर 4 को ए मा हामीलाई लग 2 को भ्यालु दिएको छ लग 3 को भ्यालु दिएको छ लग 7 को भ्यालु दिएको छ लग 11 को भ्यालु दिएको छ र लग 22 को भ्यालु निकाल भनेको छ। लग 22 इक्वल्स टु वाट भनेको छ। ठिक छ। यसलाई सल्भ गर्नको लागि सुरुमा हामी के गर्दैछौँ भन्दाखेरि लग 22 भनेको 2 इन्टु 11 हो। उसो भए लग 22 भनेको 2 इन्टु 11 गऱ्यौँ। अब हेर न यो प्रपर्टिज नम्बर 1 युज गरौँ न। हेर न यसमा यो प्रपर्टिज युज गरौँ न के लेख्न मिल्छ। उसो भए log 2 plus log 11 log 2 plus log 11 log 2 को पनि भ्यालु दिएको छ लग 11 को पनि भ्यालु दिएको छ। भ्यालु सब्स्टिट्युट गरौँ
30103 plus 1.0413927 दिएको छ। यसलाई क्याल्कुलेटरबाट सल्भ गरेर जति आउँछ त्यही एन्सर। कति आयो? 1.3424227 1.3424227 1.3424227 ठिक छ हेर त 1.3424227 हो। सर त्यो लग टु कहाँ छ सर? त्यो बुकमै छ, बुकमा हेर नम्बर 4 मा गिभन log 2 इक्वल्स टु यति भ्यालु भनेर बुकमा दिएको छ। ए हस् म चाहिँ पछाडि टेबलमा हेरेँ क्या। होइन हस् सर थ्याङ्क त्यही यू गिभनमै छ। ल यसै गरी बी सी डी तिमीहरूले गर्न सक्छौ त? ल डी नम्बर एउटा म गरिदिन्छु, हुन्छ? नम्बर डी ल डी नम्बर एउटा मैले गरिदिएँ ल। लग 4 नम्बर 2/4 यो भने कति हुन्छ त? लग मल्टिप्लाई गरौँ यसलाई। 4 times 4 is 16, 16 plus 2 18/4 काट्न मिल्छ नि काट्दिउँ। 2 times 9 2 times 2 हो भनेको 9/2 हो। 9 भनेको 3 को स्क्वायर बाई 2 हो। नाउ इक्वल्स टु लग यो भनेको 3 स्क्वायर माइनस लग 2 लेख्न मिल्छ हेर त। मैले यसमा यो प्रपर्टिज युज गरेको log m by सर n त्यो डाइरेक्ट log m by n को प्रपर्टी ए भयो सर। बुझ्छौ? त्यही प्रपर्टिज युज गरेको हो। अब यसमा के युज गर्दैछु भन्दा यो प्रपर्टिज पनि युज गर्दैछु म यसमा। कति 2 हुन्छ log सबै? 3 2 log 3 minus log 2। अब क्वेसनले हामीलाई log 3 पनि भ्यालु दिएको छ, log 2 पनि भ्यालु दिएको छ। log 3 को भ्यालु कति छ? 0.4771213 माइनस log 2 को भ्यालु दिएको छ 0.30103। ल सल्भ गरेर कति आउँछ? यो प्रपर्टिज युज गरेको बुझाएको छौ हेर त। यो भनेको log m को पावर n जस्तै हो, यो भनेको पावर अगाडि आउँछ त्यही भएर 2 log 3 भयो के। Zero point 0.65321226 आयो। 0.65 65 32 126 126 ल यो भयो नम्बर डी।